मेरो नाम राधा पराजुली, म यहाँको सिएनएम घरजुली 17 पर्छ। हामीले सावधानी अप्नाएको कुरा, हाम्रो यहाँबाट दिने सेवामा चाहिँ उहाँहरू जब आउनुहुन्छ त्यसपछि हात धोएर भित्र प्रवेश गर्नुहोला। त्यसपछि तपाईँले घरमा नि बाहिर गएर आउँदाखेरि चाहिँ हात धुन चाहिँ नबिर्सिनु होला, मास्कहरू लाएर हिँड्नु होला, भिडभाडमा नजानु होला। र सभा सेमिनारहरू, बिहा व्रतबन्धहरू पनि यसलाई चाहिँ रोक्नु होला भनेर चाहिँ हामीले जनचेतना चाहिँ दिइरहेका छौँ। हाम्रो संस्थाबाट जे जति सकिन्छ त्यो चाहिँ बताइरहेका छौँ। अरू चाहिँ हामीसँग अब एउटा सामान्य मार्कसम्म पनि हामीलाई अब दिन सक्ने हाम्रो हैसियत छैन। त्यही हो सर, हुने कुरो हो, पछाडि गर्दा पनि हुन्छ, नभए अब भिडभाड नगरिकन गर्दा पनि हुन्छ। हाम्रो पम्पलेट चाहिँ नगरपालिकाले हामीलाई अलिकति उपलब्ध गराएको थियो, अनि त्यो पम्पलेट चाहिँ हामीले बाँडेका छौँ र त्यो पाएक पर्ने ठाउँमा लगेर टाँसिदिनु होला भनेर हामीले भनेका पनि छौँ। अरू आज चाहिँ हाम्रो ओडाले पनि हामीलाई इन्फर्मेसन गरेको छ, हाम्रो यो कोरोना भाइरस सम्बन्धी चाहिँ समिति गठन गर्ने हो, तपाईँहरूको पनि उपस्थिति होस् भनेर उहाँहरूले भन्नुभएको छ र हाम्रो इन्चार्ज साहब चाहिँ त्यहाँ जानुहुन्छ, आज जानुहुन्छ। त्यही नै सर, त्योभन्दा अरू चाहिँ भएको छैन। व्यवस्थित त सर त्यही हो, अब हामी कर्मचारी पनि कम छौँ होइन, कर्मचारी कम छौँ, अब हामीले सकेको चाहिँ भिडभाड नगर्ने अनि पालै पालो गर्ने भनेर चाहिँ त्यो व्यवस्था चाहिँ हामी मिलाइरहेछौँ, भोलिन्टियरहरू पनि लगाएर, अनि उहाँहरूलाई सकेसम्म धेरै भिडभाडमा नराखेर छुट्टा छुट्टै सेवा दिएर पठाउन पाए हुन्थ्यो भन्ने हाम्रो पनि सोच हो, तर सोचेअनुसार चाहिँ कहिलेकाहीँ काम गर्दै जाँदाखेरि हुँदैन। अब विदेशमा फैलियो त्यतिखेर मात्रै सुनेको हो सर, त्योभन्दा अगाडि कोरोना भाइरसको बारेमा चाहिँ थाहा थिएन मलाई। यसको लक्षण भनेको ज्वरो आउनु, 102 डिग्रीभन्दा बढी ज्वरो आउनु, अनि सुक्खा खोकीहरू लगाइरहनु, ज्यानहरू दुख्नु, अनि घाँटीहरू चिलाउनु र ज्वरो चाहिँ अलिकति बढी हुनु, पछि भन्दा रुगा खोकीहरूको लक्षण देखियो, त्यो नै ज्वरो आउनु।